नमस्कार। आज पनि विभिन्न पत्रपत्रिकाका फ्रन्ट पेजमा छापिएका खबरका साथमा सदाझै समय टिभीमा उपस्थित भइसकेका छौं। सबैभन्दा पहिले कान्तिपुर दैनिक तर्फ लाग्छौं। त्रिवीभित्रै 10 रोपनी कब्जा गरी गिट्टी बालुवा डिपो शीर्षकमा खबर छापिएको छ। त्रिभुवन विश्वविद्यालयको करिब 10 रोपनी जग्गा कब्जा गरी ढुंगा गिट्टी र बालुवाको डिपो सञ्चालन गरिएको छ। एग्रो एन्ड बायोलोजी राष्ट्रिय प्रयोगशाला भवन निर्माण परिसरको उक्त जग्गा कब्जा भए पनि त्रिवी र सरकारले बेवास्ता गरेका छन्। यस्तै प्रधानमन्त्रीको मध्यमार्गी प्रस्ताव एमाले र रासोपाको अस्वीकार शीर्षकमा अर्को खबर छापिएको छ। संसदको गतिरोध खुलाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मध्यमार्गी प्रस्ताव सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछानेले अस्वीकार गरेका छन्। लामिछाने जोडिएको सहित समग्र सहकारीकै समस्यामाथि छानबिन गर्ने प्रधानमन्त्रीको प्रस्तावमा प्रतिपक्ष कांग्रेस भने सकारात्मक देखिएको छ। यस्तै कान्तिपुर दैनिक पछि अब हामी आजको नागरिक दैनिक तर्फ लाग्छौं। काल बन्दै चट्याङ 25 महिनामा 129 जनाको मृत्यु 482 घाइते शीर्षकमा पहिलो खबर छापिएको छ। केही दिन अघि मात्रै अछाम रामारसनमा घरकै ढोकामा बसिरहेको बेलामा चट्याङ लागेर 6 वर्षीय बालक कमल भण्डारीको मृत्यु भयो। गत चैत्र 24 गते जिल्ला प्रहरी कार्यालय पाँचथरका सूचना अधिकारी समेत रहेका प्रहरी निरीक्षक सुमित कुशवाहाको चट्याङकै कारण मृत्यु भयो। सोही दिन नै बागलुङको ढोरपाटनका 56 वर्षीय कुम बहादुर पुनको पनि चट्याङ लागेर मृत्यु भयो। त्यतिबेला चट्याङले डडेलधुरामा 3 जनालाई घाइते बनाएको थियो। यी त केही प्रतिनिधिमूलक घटना मात्रै हुन्। हरेक वर्ष चट्याङका कारण दर्जनौं मानिसको मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। चट्याङको क्षतिमा 2081 मा 93 घटना भएका छन् भने 89 जना घाइते भएका छन्, 13 जनाको मृत्यु भएको छ। 2080 मा 264 घटना भएका छन्, 217 जना घाइते भएका छन्, 43 जनाको मृत्यु भएको छ भने 2079 मा 209 चट्याङ घटना घटेका छन्, 176 जना घाइते भएका छन्, 73 जनाको मृत्यु भएको छ। यस्तै समिति बनाऊ संसद खुलाऊ कांग्रेस शीर्षकमा अर्को खबर छापिएको छ। नेपाली कांग्रेसले सहकारी ठगीको छानबिन गर्न संसदीय समिति गठन नभई मंगलबार आजको सरकारको नीति तथा कार्यक्रम पनि पेश हुन नदिने भएको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा सोमबार हिजो बसेको पदाधिकारी तथा पूर्व पदाधिकारीको बैठकले छानबिन समिति गठन नभएसम्म संघीय संसदको दुवै सदन सञ्चालन हुन नदिने निर्णय गरेको छ। गृहमन्त्री रवि लामिछाने सहित समग्र सहकारीको छानबिनका लागि समिति गठन नभए नीति तथा कार्यक्रम मात्र नभई बजेट समेत पेश गर्न नदिने तयारी नेपाली कांग्रेसले गरेको छ। यस्तै नागरिक दैनिक पछि अब हामी आजको राजधानी दैनिक तर्फ लाग्छौं। कुलमानको परिवारमाथि अकुत सम्पत्ति आर्जन आरोपमा उजुरी शीर्षकमा खबर छापिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको परिवारमाथि अकुत सम्पत्ति आर्जनको आरोपमा अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले उजुरी दर्ता गरेको छ। कुलमान घिसिङ प्राधिकरणको निर्देशक भएसँगै छोटो अवधिमा परिवारको आर्थिक स्रोत बिनै अरबौं रुपैयाँ सम्पत्ति आर्जन भएको देखिएको भन्दै उजुरीकर्ताले अख्तियारमा उजुरी दर्ता गरेका हुन्। भेप प्रतिबन्ध र सुर्तीमा कर वृद्धि नगर्दा स्थिति नाजुक शीर्षकमा अर्को खबर छापिएको छ। यी सिगरेटमा निकोटिनका साथसाथै वासनादार केमिकल पनि भरिएको हुने भएकाले यसको प्रयोगले फोक्सोमा क्यान्सरको सम्भावना पनि बढ्ने चिकित्सकहरू बताउँछन्। सहकारीको बचत अनियमितता प्रकरण संसद बन्यो बन्धक शीर्षकमा अर्को खबर राजधानी दैनिकले नै लेखेको छ। एमाले अध्यक्ष ओली गृहमन्त्रीको बचाउमा लाग्दा संसदीय छानबिन समिति बन्न सकेन। यता गृहमन्त्री रवि लामिछाने भन्छन् आफूले संसदमा बोल्न पाउनुपर्छ। उपेन्द्रलाई सहयोग गर्न महन्तद्वारा अस्वीकार शीर्षकमा अर्को खबर छापिएको छ। पार्टी विभाजन गर्नेलाई प्रचण्डद्वारा मन्त्री पुरस्कार उपशीर्षक रहेको छ। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवलाई सहयोग गर्न लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोकसभाका अध्यक्ष महन्त ठाकुरले अस्वीकार गरेका छन्। पार्टी विभाजनको मार खेपेका उपेन्द्र संघीय सरकारबाट बाहिरिनुका साथै आफ्नै पार्टीको मधेस प्रदेश सरकार समेत जोगाउन असफल भएका छन्। राजधानी दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लाग्छौं। सरकारको वार्षिक नीति तथा कार्यक्रम आज कांग्रेस अडानबाट नहर्दा संसद सुचारू हुनेमा संशय शीर्षकमा खबर हिमालय टाइम्सले पनि छापेको छ भने यता 6,500 सार्वजनिक पदाधिकारीले बुझाएनन् सम्पत्ति विवरण शीर्षकमा अर्को खबर छापिएको छ। राष्ट्रिय सतर्कता केन्द्रले आर्थिक वर्ष 2079-80 को सम्पत्ति विवरण अनुगमन प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पेश गरेको छ। सोमबार एक कार्यक्रमका बीच केन्द्रका सचिव राम आधार शाहले अख्तियार समक्ष उक्त प्रतिवेदन पेश गर्नु भएको हो। सरकारी निकायहरूले प्रवर्धनात्मक कार्य गर्न प्रमुख आयुक्त रायको ध्यान आकर्षण भएको छ भने सम्पत्ति विवरण बुझाउनेको संख्या र अनुपात दुबै वृद्धि भएको छ। यस्तै सरकारबाट बाहिरियो जसपा नेपाल, भित्रियो जसपा। उपेन्द्र यादव पक्ष सरकारबाट बाहिरिएको छ भने अशोक राय नेतृत्वको जसपा सरकारमा भित्रिएको छ। हिजो राज्य मन्त्री र स्वास्थ्य मन्त्रीले शपथ समेत लिइसकेका छन्। यस्तै कोशीका मुख्यमन्त्री कार्कीलाई विश्वासको मत शीर्षकमा अर्को खबर छ। कांग्रेस बैठकमै अनुपस्थित भएको छ। कांग्रेसको बहिष्कारको बावजुद पनि कोशीमा हिक्मत कुमार कार्कीले विश्वासको मत प्राप्त गरेका छन्। यस्तै किनारमा बास, बर्खाभरि त्रास, तटबन्ध नहुँदा बाढीको जोखिममा बस्ती शीर्षकमा अर्को खबर पाल्पाको खबर छापिएको छ। आकाशमा बादल लागेर गड्याङ गुडुङ आवाज सुनिने बित्तिकै गुल्मी दरबार गाउँपालिका 5 खज्याङ खोला किनारमा बसोबास गर्दै आएका स्थानीयको निन्द्रा हराउँछ। वर्षा भएपछि जुनसुकै बेला खोला बाढी आएर घरबार बगाएर लान्छ भन्ने पीरले उनीहरू तनावमा र दिक्क भएका छन्। हिमालय टाइम्सपछि अब हामी आजको गोर्खा पत्रतर्फ लाग्छौं। गोर्खा पत्रले पनि संसद खुलाउन पहल, क्रमद्वारा सत्तारूढ र प्रतिपक्षी दलसँग परामर्श शीर्षक दिएर खबर छापेको छ भने रोजगारी सम्बन्धी विशेष कार्यक्रम ल्याउँछौं प्रधानमन्त्रीको भनाइलाई पहिलो प्राथमिकता दिएको छ। यता बालक आर्यनको प्रतिभा हवाईजहाज नदेखि उडाए नमुना जहाज शीर्षकमा अर्को खबर कैलालीको खबर छापिएको छ। आर्यनले हालसम्म वास्तविक हवाईजहाज नजिकबाट देख्नु भएको छैन, तर उहाँले इन्टरनेटको खोजीबाटै बनाएको जहाजले आकाशमा काबा खाएको छ। फोटो फिचर सहित खबर छापिएको छ। यता अन्नपूर्ण पोस्टमा जलवायु जन्य नोक्सानी 4 खर्बभन्दा बढी शीर्षकमा खबर छापिएको छ। जलवायु जन्य विपदहरूबाट नेपालले करिब 4,15,44 करोड रुपैयाँ बराबरको आर्थिक नोक्सानी बेहोरेको छ। विगत 5 वर्षमा नेपालले 4 खर्बभन्दा बढीको आर्थिक क्षति बेहोरेको राष्ट्रिय जलवायु परिवर्तन सर्वेक्षणले देखाएको छ। यस्तै कांग्रेस अडानमै शीर्षक दिएर अर्को खबर छापिएको छ भने सहकारी प्रकरणमा रवि लामिछाने मुछिएको भन्दै कांग्रेसले संसदीय छानबिन समिति गठनको माग गरेको छ। सरकार भने अस्वीकार गरिरहेको छ। कांग्रेसको अडानका कारण संसद बैठक लगातार अवरुद्ध भइरहेको छ। चट्याङ दोस्रो ठूलो प्रकोप शीर्षकमा अर्को खबर छापिएको छ। करिब 1.5 दशकमा 1190 जनाको चट्याङबाट मृत्यु भएको छ। गएको साता 6 जनाको मृत्यु, 42 जना घाइते भएका छन्। अन्नपूर्ण पोस्टपछि अब हामी आजको मध्याह्न राष्ट्रिय दैनिकतर्फ लाग्छौं। स्वार्थले बन्धक संसद शीर्षक दिएर मध्याह्न राष्ट्रिय दैनिकले पनि खबर छापेको छ। यता सुर्तीजन्य करप्रति सरकार किन उदार शीर्षकमा अर्को खबर छापिएको छ। आगामी मनसुनमा अधिक वर्षाको सम्भावना छैन, विपदको पूर्व तयारी शीर्षकमा खबर छापिएको छ। आगामी मनसुनमा बर्खायाममा अधिक वर्षाको सम्भावना रहेको छ, तर सरकारले विपदको पूर्व तयारी गरिरहेको छैन। यस्तै वैदेशिक रोजगार विशेषमा वैदेशिक रोजगार व्यवस्थापन सेवा प्रवाह कार्यविधि संशोधन, भिजिटमा गए पनि विदेशबाटै श्रम स्वीकृति शीर्षक दिएर खबर छापेको छ। यता नयाँ पत्रिकाले नीति तथा कार्यक्रममा कांग्रेस लचिलो शीर्षक दिएर खबर छापेको छ। संसदमा आज राष्ट्रपति रामचन्द्र पौडेललाई सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्न दिने, तर सत्ता पक्ष सहमतिमा नआए त्यसपछिका प्रक्रियामा कसरी प्रस्तुत हुने भन्ने बारेमा आज संसदीय दलको बैठक कांग्रेसले बोलाएको छ। सोही बैठकबाट निर्णय लिने कांग्रेसले तयारी समेत गरेको छ। सरकारमा हेरफेर, उपेन्द्र बाहिरिए अशोक भित्रिए शीर्षकमा अर्को खबर छ भने बर्खामा देशभर धेरै वर्षाको प्रक्षेपण, असार श्रावणमा औसतभन्दा कम पानी पर्ने, त्यसपछि धेरै पानी पर्ने मौसम विभागको आकलन रहेको खबरलाई पनि नयाँ पत्रिकाले प्राथमिकता दिएको छ। यी थिए आजका विभिन्न पत्रपत्रिकामा छापिएका खबरहरू। संक्षिप्त रूपमा यिनै खबरहरू विस्तृत रूपमा पढ्न र हेर्नको लागि सम्बन्धित पत्रपत्रिका अथवा अनलाइनमा गएर पढ्न र हेर्न सक्नुहुनेछ। यिनै पत्रपत्रिका र अन्य खबरका साथमा भोलि हामी यही समयमा पुनः उपस्थित हुनेछौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।